Hello, Sathiru. आज हामी फेरि रोबर्ट कियोसाकीको द क्यासफ्लो क्वाड्रेन्ट बुकबाट केही इम्पोर्टेन्ट लेसनहरू सिक्नेछौँ. सायद तपाईँहरूले रिच ड्याड पुअर ड्याड बुक त पढिसक्नुभयो होला. यदि पढ्नुभएको छैन भने माथि आई बटनमा लिङ्क छ, त्यहाँबाट हेर्नु सक्नुहुन्छ. धेरै मान्छेहरूले रिच ड्याड पुअर ड्याड किताब त पढेका हुन्छन् र यो एउटा बेस्ट पर्सनल फाइनेन्स बुक पनि हो. तर क्यासफ्लो क्वाड्रेन्ट, जुन रोबर्ट कियोसाकीले नै लेखेका हुन्, यो किताबलाई धेरैले मिस गर्छन् र आज हामी यसलाई नै एक्सप्लेन गर्नेछौँ. द क्यासफ्लो क्वाड्रेन्ट. लेखक रोबर्ट भन्छ, संसारमा जति पनि मान्छेहरू छन् उनीहरू यी चार क्वाड्रेन्टबाट आफ्नो इन्कम जेनेरेट गर्छन् या बनाउँछन्. र यदि तपाईँहरू अहिले कमाउनु हुँदैन या स्टुडेन्ट हुनुहुन्छ भने यो आइडिया पाउनुहुन्छ कि पछि कुन क्वाड्रेन्ट या क्याटेगोरीबाट आफ्नो इन्कम जेनेरेट गर्नुहुन्छ. यो म्याटर गर्दैन कि एउटै क्वाड्रेन्टबाट आफ्नो इन्कम जेनेरेट गर्नु, एकैसाथ तिन या चार क्वाड्रेन्टबाट पनि आफ्नो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ. सबै क्वाड्रेन्टको आफ्नो फाइदा र बेफाइदाहरू छन्. यी चार क्वाड्रेन्ट हो इम्प्लोय, सेल्फ इम्प्लोय, बिजनेस ओनर र इन्भेस्टर. यी यानि इम्प्लोइड, यस क्याटेगोरीमा संसारको 95% मान्छेहरू आउँछन् र उनीहरूसँग संसारको 5% पैसा मात्र हुन्छ. यो क्याटेगोरीमा हुने मान्छेहरूसँग एउटा फिक्स जब हुन्छ, उनीहरू सेलरीमा डिपेन्ड हुन्छ. उनीहरूको मेन फोकस भनेको जब सेक्युरिटी या गभर्मेन्ट जबमा हुन्छ. यी क्याटेगोरीमा धेरै मान्छेहरू आउनुको कारण उनीहरूलाई सानैदेखि यसको लागि तयार गरिन्छ. राम्रो पढेर डिग्री लिने, त्यसपछि राम्रो जब पाइन्छ, राम्रो बेनिफिट पाइन्छ, यस्तो कुराहरू हामीलाई सानैदेखि स्कुलले या फ्यामिलीले हाम्रो माइन्डमा सेट गरेको हुन्छ. त्यसैले गर्दा यो क्याटेगोरीमा हुने मान्छेहरू धेरै जस्तो गभर्मेन्ट जब, पेन्सन, बेनिफिट, बोनस, रिटायरमेन्ट प्लान यस्तो कुराहरू गर्छन्। तर जब उनीहरू कुनै सेक्योर जब गर्छन् तब उनीहरूको डिजायर यानि इच्छा पनि बढ्दै जान्छन्। उनीहरू 10 साल 15 सालको होम लोनहरू लिन्छन्, 6-7 सालको कार लोनहरू लिन्छन्। त्यसले गर्दा उनीहरूको लागि जब सेक्युरिटी एकदमै इम्पोर्टेन्ट हुन्छ र आफ्नो पैसामा कुनै पनि रिस्क लिन चाहँदैनन्। त्यसपछि आउँछ एस क्याटेगोरी यानि सेल्फ इम्प्लोइड. यो क्याटेगोरीमा हुन्छ डक्टर, लोयर, सानोतिनो पसलका मालिकहरू या अरू कोही जो अरूको लागि काम गर्न चाहँदैन. यो क्याटेगोरीमा हुने मान्छेहरू यो सोच्छन् कि उनीहरू कुनै जब या जागिर गरेको छैनन्, तर यो पनि एउटा जागिर नै हो. बस यति फरक हो कि उनीहरूले यो जागिर आफै बनाउँछन् र उनीहरूको कुनै बोस हुँदैन, उनीहरू नै आफ्नो बोस हुन्छन्. एस क्याटेगोरीमा हुने मान्छेहरूले आफ्नो बिजनेस या काममा अरूलाई छिटो विश्वास गर्दैन. उनीहरूलाई यस्तो लाग्छ कि उनीहरू जस्तो बेस्ट या राम्रो काम अरूले गर्न सक्दैन. लेखक रोबर्ट भन्छ, यी चार क्वाड्रेन्ट मध्ये सबैभन्दा वर्स्ट या खराब क्वाड्रेन्ट भनेको एस क्वाड्रेन्ट, किनभने उनीहरूले आफ्नो समय बेचेर पैसा कमाउँछ. भले उनीहरू आफ्नो मालिक आफै हुन्, तर उनीहरू जुन दिन बिरामी हुन्छन् या काममा जानु सक्दैनन् त्यो दिन उनीहरूको इन्कम पनि बन्द हुन्छ. र जब उनीहरूलाई ज्यादा पैसाको आवश्यकता पर्छ तब उनीहरू ज्यादा काम, ज्यादा ओभरटाइम या छुट्टीको दिन पनि काम गर्नुपर्ने हुन्छ. अब यो लेफ्ट साइडको इरा एस क्वाड्रेन्टमा एउटा चिज कमन हुन्छ, उनीहरू आफ्नो समय दिएर पैसा बनाउँछन्। जबकि बी क्वाड्रेन्ट यानि बिजनेस ओनर, यो क्याटेगोरीका मान्छेहरू आफ्नो बिजनेसलाई अटोमेटिक बनाउनुमा फोकस गर्छन् र यिनीहरूले आफ्नो बिजनेसलाई यस्तो सिस्टम बनाउँछ कि उनीहरू काहीँ कतै टाढा हुँदा पनि उनीहरूको बिजनेस चलिरहन्छ र उनीहरूको लागि इन्कम जेनेरेट गर्छ. यिनीहरू आफै त काम गर्न चाहँदैनन्, तर यिनीहरूसँग यो स्किल या खुबी हुन्छ कि उनीहरू आफूभन्दा ट्यालेन्ट, स्मार्ट र एजुकेटेड मान्छेहरूलाई आफ्नो लागि काममा लगाउँछन्। यिनीहरूको यस्तो सोचाइ हुन्छ कि म किन त्यो काम गर्नु जुन काम मेरो लागि अरूले मभन्दा राम्ररी गर्छ, यानि यिनीहरू अरूलाई आफ्नो लागि काममा लगाउनु एकदमै सिपालु हुन्छन्। अब यी दुई क्याटेगोरी बी या एस क्वाड्रेन्टमा यति नै फरक हुन्छ कि सेल्फ इम्प्लोइड क्याटेगोरीमा हुने मान्छेहरू जब या जागिरका मालिक हुन्छन्, जबकि बी क्याटेगोरीमा हुने मान्छेहरू सिस्टमको मालिक हुन्छन्। त्यसपछि आउँछ आई क्वाड्रेन्ट यानि इन्भेस्टर, यिनीहरू आफ्नो पैसाले पैसा बनाउँछन्। उनीहरूको मेन फोकस भनेको आफ्नो पैसालाई काममा लगाउनु हो। साथीहरू, यो इम्पोर्टेन्ट छैन कि तपाईँहरू कुन क्याटेगोरी या क्वाड्रेन्टबाट पैसा कमाउनुहुन्छ, तर यदि तपाईँहरू चाँडै धनी या फाइनेन्सियली फ्री हुन चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो पैसालाई आई क्याटेगोरीमा ल्याउनै पर्ने हुन्छ। यो क्याटेगोरीमा नै तपाईँको पैसाले तपाईँको लागि काम गर्छ, तपाईँको पैसा धनमा परिवर्तन हुन्छ। यो क्याटेगोरीमा संसारको 5% मान्छेहरू आउँछन्, जबकि यिनीहरूसँग संसारकै 95% पैसा हुन्छ। लेखक रोबर्ट कियोसाकीको अनुसार आई क्याटेगोरीमा पनि 5 लेभलको इन्भेस्टर यानि लगानीकर्ताहरू हुन्छ। 0 लेभल फाइनेन्सियल इन्टेलिजेन्स, यो लेभलको मान्छेहरूसँग लगानी गर्ने पैसा र फाइनेन्सियल नलेज हुँदैन, त्यसैले गर्दा उनीहरूको इन्कमभन्दा खर्च बढी हुन्छ। सेभर्स आर लुजर्स लेभल, यो लेभलका मान्छेहरू आफ्नो पैसालाई एकदमै सुरक्षित राख्न चाहन्छन्। यिनीहरू आफ्नो पैसा या त सिरानी मुनि राख्छन् या त ब्याङ्कमा, त्यो पनि एकदमै कम ब्याजमा राख्छन् र यस्तो धेरै मान्छेहरूले गर्छन्। तर यसमा पनि एउटा समस्या छ, उनीहरू इन्फ्लेसन यानि महँगीलाई बिर्सिन्छन्। हरेक दिन हरेक साल महँगी बढ्छ। हालमा नेपालको महँगी दर हेर्ने हो भने लगभग 8% जति छ। यदि तपाईँले कुनै पनि ब्याङ्कमा बचत या पर्सनल सेभिङ एकाउन्ट खोल्नु भएको छ भने तपाईँले त्यो ब्याङ्कले कति ब्याज दर दिएको छ त्यो अवश्य हेर्नुहोला। प्रायः धेरै जस्तो ब्याङ्कले 6-7 या 8% ब्याज दर दिने गरेका छ र 8% मुनि ब्याज दिएको छ भने तपाईँ घाटामा हुनुहुन्छ। त्यही भएर यो लेभलका बचतकर्ताहरू आफू नभएर ब्याङ्कलाई धनी बनाउँछन्।
आई एम टु बिजी लेभल। यो लेभलका मान्छेहरू आफ्नो काममा एकदमै बिजी हुन्छन्। यिनीहरू अरूको सल्लाह लिएर आफ्नो पैसा लगानी गर्छन् या आफ्नो पैसा अरूलाई दिन्छन् लगानी गर्नको लागि। यो लेभलको मान्छेहरू कहिले पनि इन्भेस्ट गर्न सिक्दैनन्, उनीहरूको पैसा अरूको भरोसामा हुन्छ। आई एम प्रोफेसनल लेभल। यो लेभलका मान्छेहरू आफ्नो लगानी या इन्भेस्टमेन्टमा आफै डिसिजन लिने गर्छन्। यिनीहरू पहिला मार्केट र इन्भेस्टमेन्टको बारेमा सिक्छन् र आफूले आफूलाई फाइनेन्सियली एजुकेटेड गर्छन्। तर यिनीहरू पनि लेभल फाइभमा पुगेको हुँदैनन्, यानि सिक्ने क्रममा हुन्छन्। र यदि तपाईँहरू यी र यस क्याटेगोरीमा हुनुहुन्छ भने तपाईँहरू पनि मार्केट र इन्भेस्टमेन्टको बारेमा रिसर्च गरेर यो लेभलमा चाँडै आउन सक्नुहुन्छ। द क्यापिटलिस्ट लेभल। यो लेभलमा जति पनि इन्भेस्टर या लगानीकर्ताहरू छन् उनीहरू बी क्याटेगोरीबाट हुन्छन् र इन्भेस्टमेन्टको कन्सेप्टलाई एकदमै मजाले बुझिसकेका हुन्छन्। यिनीहरू एक्लै काम गर्दैनन्, यिनीहरूसँग राम्रो फाइनेन्सियल नलेज भएको अनुभवी सल्लाहकारहरू हुन्छन् र मार्केटको बारेमा धेरै जानकारी हुन्छन्। यिनीहरू ओपिटी र ओपिएम यानि अरूको पैसा र अरूको समय र आफ्नो पैसा पनि एकदमै सही ठाउँमा सदुपयोग गर्न सिकेका हुन्छन्। यिनीहरू स्टक मार्केट, प्रोपर्टिज, रियल इस्टेट, बोन्ड यस्तो धेरै ठाउँमा लगानी गरेका हुन्छन् र कर्पोरेसन अनि ट्याक्सको बारेमा राम्रो नलेज हुन्छ। अब इन्भेस्टिङ सिक्न या फाइनेन्सियली फ्री हुन लेखक रोबर्ट भन्छ टेक बेबी स्टेप, यानि हामीहरूले कुनै पनि कुरा सिक्न या पाउनको लागि हरेक दिन सानो पाइलाहरू बढाउनु पर्ने हुन्छ। सबै मान्छेहरूलाई धनी हुनु हतार हुन्छ तर यो रियल लाइफमा अलिक सम्भव भन्ने हुँदैन। हामीहरूले 10 साल 15 साल अगाडिको सोच्नुपर्ने हुन्छ। हरेक दिन या हरेक महिना थोरै थोरै इन्भेस्टमेन्ट गर्न सिक्नुपर्ने हुन्छ। भलै हाम्रो लगानी सुरुमा असफल होला तर हामीले एटलिस्ट केही कुराहरू सिक्छौँ। ल साथीहरू, अब हामी यो बुकबाट केही इम्पोर्टेन्ट लेसनहरू सिकौँ। लेसन 1, चेन्जिङ क्वाडन। लेखक रोबर्ट कियोसाकीको अनुसार मुख्य कारण जुन मान्छेहरूले आफ्नो क्याटेगोरी चेन्ज गर्दैन त्यो हो डर। किनभने यो लेफ्ट साइडको ई र एस क्याटेगोरीमा मान्छेहरूले आफ्नो पैसा घुमाउने चान्स एकदमै कम हुन्छ, जबकि राइट साइडमा यदि तपाईँको बिजनेस चलेन या तपाईँको लगानी सफल भएन भने धेरै लस हुन्छ र समयको पनि बर्बादी हुन्छ। र यही डरले गर्दा फेरि मान्छेहरू जिन्दगीभर ई र एस क्वाडनमा रहन चाहन्छ। एउटा समझदार मान्छेलाई यो थाहा हुनुपर्छ कि उसले लाइफमा रिस्क लिएन भने उसको लाइफ नै रिस्की हुन्छ। रिस्क या रिस्कीमा फरक छुट्याउन सिक्नुपर्छ। बिजनेस र इन्भेस्टमेन्टमा रिस्क त छ तर जहिले पनि रिस्की हुँदैन। तपाईँलाई त्यसको नलेज हुँदैन त्यो रिस्की छ। तपाईँ केही सिक्नु चाहनुहुँदैन त्यो अझै रिस्की छ। तपाईँले आफ्नो गल्तीलाई अरूको दोष देखाउनुहुन्छ त्यो अझै रिस्की हुन्छ। यानि हामीहरू आफ्नो गल्तीबाट सिक्नुपर्छ। जब तपाईँहरू बी र आईमा ट्रान्सफर गर्नुहुन्छ आफूलाई तब तपाईँले आफ्नो डिसिजन आफै लिनुपर्ने हुन्छ। लेसन 2, योर टुडे डिसाइड टुमरो। यानि तपाईँको आजले भोलिको निर्णय गर्छ। हामीहरू आज जति पनि डिसिजन या निर्णयहरू लिन्छौँ जरुरी छैन कि त्यसको रिजल्ट आज नै हुनुपर्छ। अहिलेको समयमा मान्छेहरूमा धैर्य भन्ने एकदमै कम हुन्छ। सबैलाई छिटो रिजल्ट चाहिन्छ। उनीहरूलाई लाग्छ सेयर बजार या स्टक मार्केटमा लगानी गर्यो भने छिटो धनी हुन सकिन्छ, त्यो पनि कुनै राम्रो फाइनेन्सियल नलेज बिना। र जब उनीहरूलाई लस हुन्छ या आफ्नो पैसा डुब्छ उनीहरू इन्भेस्टको बारेमा एकदमै नेगेटिभ सोच्छन् र अरूलाई पनि इन्भेस्ट नगर्नु भनेर सल्लाहहरू दिन्छन्। यदि तपाईँहरू साँच्चीकै फाइनेन्सियली फ्री हुन चाहनुहुन्छ भने आफ्नो सोच विचार या फाइनेन्सियल प्लानिङलाई लामो समयको लागि प्लान गर्नुहोस् र पावर अफ कम्पाउन्डिङलाई आफ्नो लागि युज गर्न सिक्नुहोस्। लेसन 3, युज द जब। लेखक रोबर्ट कियोसाकी भन्छ तपाईँहरूलाई कुनै पनि राम्रो जब या गभर्मेन्ट जबको खासै आवश्यकता छैन, किनभने अहिलेको समयमा कुनै पनि जब पर्मानेन्ट या स्थायी हुँदैन। तपाईँहरूले पनि सायद सुन्नुभयो होला कि कोरोनाको समयमा कतिजना मान्छेहरूले आफ्नो जागिर गुमाएका थिए। जब या जागिरलाई हामीले कन्ट्रोल गर्न सकिँदैन। यदि तपाईँहरू यङ एजमै हुनुहुन्छ र तपाईँसँग त्यति धेरै पैसा छैन बिजनेस सुरु गर्नु या इन्भेस्टमेन्ट गर्नुको लागि भने तपाईँ त्यो पैसालाई आफूमा इन्भेस्ट गर्नुहोस्। फाइनेन्सियल बुकहरूलाई स्टडी गर्नुहोस्, फाइनेन्सियल सेमिनारहरूमा एटेन्ड गर्नुहोस्। वारेन बफेट पनि भन्छ द बेस्ट इन्भेस्टमेन्ट यु क्यान मेक इज इन्भेस्ट इन युर सेल्फ, द मोर यु लर्न द मोर यु अर्न। तपाईँहरू आफ्नो जागिरलाई यस्तो सोच्नुहोस् कि तपाईँहरू एउटा रेन्ट या भाडाको कोठामा बस्नुहुन्छ, जुन कोठालाई तपाईँहरू कुनै पनि खर्च या डेकोरेसन गर्नु हुँदैन, किनभने तपाईँ त्यो कोठा एकदिन छोडेर जानुपर्ने हुन्छ र आफ्नो लागि नयाँ घर बनाउनु पर्ने हुन्छ, जुन घर तपाईँले बिस्तारै मेहनत गरेर मजबुत बनाउनुहुन्छ। यानि तपाईँहरू आफ्नो पैसा इन्भेस्ट गर्नुभयो या एसआइपी गर्नुभयो या आफ्नो फाइनेन्सियल स्किललाई इम्प्रुभ गर्नुभयो भने त्यो तपाईँको घर जस्तै हो र राम्रो र मजबुत घर बनाउनुको लागि समय लाग्छ। लेसन 4, ट्रु वेल्थ यानि असली धन। अब यो असली धन भनेको के हो त? 25 दिनमै पैसा यसलाई यसरी बुझौँ कि तपाईँको इन्कम या कमाइ बन्द भयो भने तपाईँहरू कति दिनसम्म आफ्नो काम नगरी फाइनेन्सियल स्टेटस मेन्टेन गर्न सक्नुहुन्छ?
यदि तपाईको महिनामा 50,000 खर्च छ र तपाईले बैंकमा 2 लाख जम्मा गर्नु भएको छ भने तपाई काम नगरी 4 महिनासम्म आफ्नो फाइनान्शियल स्टेटस मेन्टेन गर्न सक्नुहुन्छ र यदि तपाईले आफ्नो जिन्दगीभर काम नगरी फाइनान्शियल स्टेटस मेन्टेन गर्न सक्नुभयो भने त्यसलाई नै फाइनान्शियल फ्रीडम भनिन्छ साथीहरु धनी देखिनु र धनी हुनुमा फरक छ धेरै मान्छेहरु देखाउनको लागि ठूलो गाडी घर मोबाइलहरु लोनमा लिने गर्छ उनीहरु आफ्नो खर्चमा कुनै पनि कन्ट्रोल गर्न सक्दैन जब उनीहरु जागिर या जॉबलेस हुन्छ तब उनीहरु सडकमा आउँछन् या फेरि जॉब सेक्युरिटीको पछाडी भाग्छन् किनभने खर्च भनेको जिन्दगीभर हुन्छ जबकि तपाईको इन्कम र जॉब भनेको टेम्पोररी हुन्छ त्यो पनि जबसम्म तपाईहरु कमाउन सक्नुहुन्छ त्यसैले गर्दा तपाईहरु ई र एस क्वाड्रन्टबाट छिटो भन्दा छिटो बी या आई क्वाड्रन्टमा शिफ्ट गर्नुपर्ने हुन्छ द क्यासफ्लो क्वाड्रन्ट यो बुकको मेन कन्सेप्ट के हो त र यसबाट हामीहरुले के सिक्न जरुरी छ सुरुमा त हामीले बुझौं एसबीआई मोडेल हरेक मान्छेहरु यी चार तरिकाबाट आफ्नो पैसा बनाउँछ यसलाई अझै सिम्पल तरिकाले बुझौं मानिलिउ एउटा डाक्टर जब ऊ कुनै अस्पतालमा काम गर्छ र महिनापछि सेलरी लिन्छ तब ऊ ई यानी एम्प्लॉय क्याटेगोरीमा हुन्छ यानी ऊ अरुको अन्डरमा काम गर्छ तर जब त्यो डाक्टरले आफ्नो जागिर छोडेर आफ्नो क्लिनिक खोल्छ तब ऊ एस यानी सेल्फ एम्प्लॉय क्याटेगोरीमा आउँछ यो क्याटेगोरीमा ऊ आफ्नो लागि काम गर्छ उसको कुनै बोस हुँदैन तर जब कुनै दिन ऊ आफ्नो काममा जादैन तब उसको इन्कम यानी आम्दानी पनि बन्द हुन्छ त्यसपछि जब डाक्टरले कुनै अस्पताल खोल्छ र अरु डाक्टर या नर्सलाई काममा लगाउँछ तब ऊ बी यानी बिजनेस ओनर क्याटेगोरीमा आउँछ यो क्याटेगोरीमा ऊ काममा गए पनि नगए पनि उसको इन्कम आइरहन्छ र लास्टमा जब डाक्टरले यी तीन क्याटेगोरीबाट कमाएको पैसा अरु ठाउँमा लगानी गर्छ या शेयर मार्केट प्रोपर्टीज बन्डमा आफ्नो पैसा लगाउँछ तब ऊ आई क्याटेगोरीमा आउँछ अब यो बुकबाट के कुरा सिक्नु जरुरी छ सबैभन्दा पहिला यो क्लियर गर्नु कि तपाईहरु अहिले कुन क्याटेगोरी या क्वाड्रन्टमा हुनुहुन्छ र आफू कुन क्याटेगोरीमा जानु चाहनुहुन्छ यदि तपाईहरु आफ्नो पैसामा रिस्क लिन चाहनु हुँदैन भने ई र एस क्याटेगोरी सुइटेबल हुन्छ र यदि तपाईहरु रिस्क ह्यान्डल गर्न सक्नुहुन्छ या यंग एजमै हुनुहुन्छ भने बी या आई क्याटेगोरीमा जान सक्नुहुन्छ डिसिजन तपाईको तपाई कुन क्याटेगोरीमा हुनुहुन्छ र कुन क्याटेगोरीमा जान चाहनुहुन्छ